एकै साथ। सीधा कुरा प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2079 साल असार 21 गते मंगलबार, असार शुक्ल पक्षको षष्ठी तिथि, सन् 2022 जुलाई 5 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। स्वास्थ्यका संवेदनशील कार्यक्रममा सरकारको बेवास्ता, क्यान्सर, मेरुदण्ड पक्षघात र मृगौला प्रत्यारोपण गरेकालाई उपचार खर्च दिन 2 अर्ब छुट्याइयो, तर कार्यक्रम नै सुरु भएन। सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकका आश्रित परिवारलाई मासिक 7,000 देखि 1 लाख रुपैयाँसम्म पेन्सन, 3 लाख श्रमिक मध्ये झण्डै 32,000ले औषधि उपचार लगायतका सेवा पाए। इन्धनको खपत घटाउन सरकारलाई आयल निगमको 10 बुँदे प्रस्ताव, जोरबिजोर कार्यान्वयन हुँदा पेट्रोलमा 40 र डिजलको खपत 20% घट्ने दाबी। युक्रेनमा आक्रमण जारी राख्न रुसी रक्षा मन्त्रीलाई राष्ट्रपति पुटिनको निर्देशन, आफ्नो भूभाग जसरी पनि फिर्ता लिने युक्रेनको दावी। र नेपालले क्यानाडाको राष्ट्रिय क्रिकेट टोलीसँग आज पहिलो 1 दिवसीय श्रृङ्खला खेल्दै भारतसँगको 5औं तथा अन्तिम टेस्टमा इङ्ल्यान्डको राम्रो प्रदर्शन। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानुनी सल्लाह र निशुल्क कानुनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौ है, नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत 35
33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। ढुक्क हो ग्लोबल आइएमए ब्यालेन्स फन्डमा लगानी गरी जोखिमबाट बच्छौं सधैँ, बोक्ने किन टेन्सनको भारी। हजुर, आकर्षक प्रतिफल दिन सफल ग्लोबल आइएमई समुन्नत योजना 1 सञ्चालन गरिरहेको ग्लोबल आइएमई क्यापिटलद्वारा प्रवर्धित ग्लोबल आइएमई म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने 10 वर्षे बन्दमुखी ग्लोबल आइएमई ब्यालेन्स फन्ड 1 मा लगानी गरी ढुक्क हो। न्यूनतम रु 1000 बाट लगानी गर्न मिल्ने, दोस्रो बजारमा सजिलै खरिद बिक्री गर्न सकिने योजना यही असार 22 गतेबाट खुल्ला भई छिटोमा असार 26 गते बन्द हुनेछ। लगानी गर्ने यो नै उत्तम समय हो नि। कोष प्रवर्धक ग्लोबल आइएमई बैंक लिमिटेड, योजना व्यवस्थापक ग्लोबल आइएमई क्यापिटल लिमिटेड। इकाइमा लगानी गर्दा जोखिम मुक्त नहुने हुँदा लगानी गर्नु पूर्व विवरण पुस्तिका राम्ररी अध्ययन गर्नुहोला। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। काया कैरनमा अब खबरको सिलसिला। सरकारले ज्येष्ठ नागरिक, महिला तथा क्यान्सर भएका, मृगौला प्रत्यारोपण गरेका र मेरुदण्ड पक्षघात लगायतका गम्भीर बिरामीको उपचार सहज बनाउन घोषणा गरेका कार्यक्रम सञ्चालनमा चासो नै देखाएको छैन। यति संवेदनशील कार्यक्रमका लागि विनियोजित बजेट स्वास्थ्य मन्त्रालयले खर्च नै गरेन, बरु कुनै कुनै कार्यक्रमको बजेट अन्त्य खर्च गरिएको छ। चालु आर्थिक वर्षमा सरकारले क्यान्सरका बिरामी, मेरुदण्ड पक्षघात भएका र मृगौला प्रत्यारोपण गरेकालाई उपचार खर्च दिन 2 अर्ब छुटाएको थियो, तर आर्थिक वर्षको अन्तिमसम्म स्वास्थ्य मन्त्रालयले यो कार्यक्रममा 1 रुपैयाँ पनि खर्च गरेन, बरु विनियोजित बजेट मध्ये 55 करोड रुपैयाँ अन्त्य खर्च गरेको छ। सरकारले मृगौला प्रत्यारोपण गरेका सबै किसिमका क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीलाई औषधि उपचार खर्च स्वरूप मासिक 5000 रुपैयाँका दरले रकम उपलब्ध गराउने निर्णय गरेको थियो। यसका लागि 2 अर्ब छुट्याइएको थियो, तर स्वास्थ्य मन्त्रालयले यो कार्यक्रमबाट एकजना बिरामीलाई पनि रकम उपलब्ध गराएन, बरु आर्थिक वर्षको अन्तिमसम्ममा विनियोजित बजेट मध्ये 55 करोड अन्त्य खर्च गरिएको छ। बाँकी 1 अर्ब 45 करोड अझै खर्च भएको छैन। यस्तै महिलाको स्तन र पाठेघरको मुखको क्यान्सर निदान तथा स्क्रिनिङका लागि स्वास्थ्य मन्त्रालयले 20 करोड छुटाएको थियो। देशभर यस्तो समस्या भएका झण्डै 52 लाख महिला रहेको स्वास्थ्य मन्त्रालयकै तथ्याङ्क छ। तैपनि मन्त्रालयले यो कार्यक्रममा रकम खर्च गरेन। चालु आर्थिक वर्षमा ज्येष्ठ नागरिकको स्वास्थ्य समस्या समाधान गर्न घर भिजिट कार्यक्रमका लागि पनि 6 करोड 85 लाख रुपैयाँ विनियोजन गरिएको थियो। समुदाय स्तरमा पुगेर स्वास्थ्य सेवा दिने कार्यक्रमको उद्देश्य थियो, तर यो कार्यक्रम सुरु नै गरिएन, बरु स्वास्थ्य मन्त्रालयले 2 करोड 4 लाख 19 रुपैयाँ अरू नै शीर्षकमा खर्च गरेको छ। स्वास्थ्य मन्त्रालयको नीति योजना महाशाखाका प्रमुख डाक्टर कृष्ण प्रसाद पौडेलले समयमा कार्यविधिहरू बन्न नसक्दा नागरिकमुखी कार्यक्रमका लागि विनियोजन भएका धेरै रकम खर्च हुन नसकेको बताउनु भएको छ। सरकारले अहिले स्पाइनल इन्जुरीका बिरामीलाई सामाजिक भत्ताका रूपमा मासिक केही रकम दिइरहेको छ। रातो कार्ड भएका बिरामीले 4000 रुपैयाँ र नीलो कार्ड भएकाले 2000 भत्ता पाइरहेका स्पाइनल इन्जुरी नेटवर्क नेपालका अध्यक्ष ऋषिराम ढकालले बताउनु भएको छ। यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। सामाजिक सुरक्षा कोषबाट शान्ति तामाङले मासिक 87,826 रुपैयाँ पाउन थाल्नु भएको छ। उहाँका श्रीमान लोकबहादुर तामाङको मृत्यु भएपछि कोषले शान्तिलाई आश्रित परिवार सुरक्षा योजना अनुसार पाउने सुविधा दिएको हो। शान्तिले यो सुविधा आजीवन पाउनुहुनेछ। लोकबहादुर इकोलोजी इन्टरनेसनलका अपरेसन म्यानेजर हुनुहुन्थ्यो। उहाँले सामाजिक सुरक्षा कोषमा आबद्ध भएर रकम जम्मा गरेको 2 महिना मात्रै भएको थियो। लोकबहादुरको आकस्मिक रूपमा ज्यान गयो। कोषका सूचना अधिकारी रोशन कोजुका अनुसार 87,000 रुपैयाँ लोकबहादुरको न्यूनतम तलबको 60% मात्रै हो। 2075 साल मङ्सिर 11मा कार्यक्रमको औपचारिक घोषणा गरिएकोमा अहिलेसम्म आबद्ध झण्डै 32,000 श्रमिकले कोषबाट सुविधा लिइरहेका छन्, जसमध्ये झण्डै 11,500 जनाले औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना अन्तर्गतको सुविधा, 734ले दुर्घटना तथा अशक्तता सुविधा र 19,000 जनाले वृद्धावस्था सुविधा लिएका छन्। कोषका अनुसार 18 गतेसम्म योगदानकर्ताले झण्डै 20 अर्ब रुपैयाँ जम्मा गरिसकेका छन् भने 1 अर्ब 57 करोड रुपैयाँ उनीहरूलाई भुक्तानी भइसकेको छ।
कोषबाट आश्रित परिवारले पाउने रकम भने फरक छ। सामाजिक सुरक्षा कोष ऐनमा योगदानकर्ताका तर्फबाट जम्मा गर्ने आधारभूत तलबको आधारमा परिवारले पेन्सन पाउने व्यवस्था छ। त्यही व्यवस्था अनुसार आश्रित परिवारले 7,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म पेन्सन पाइरहेका छन्। कोषले आश्रित परिवारलाई योगदान गरेका आधारमा मासिक 7,000 देखि 1 लाख रुपैयाँसम्म आजीवन पेन्सन दिन थालिसकेको छ। कोषले अहिले 224 जना आश्रित परिवारलाई मासिक रकम दिइरहेको छ। यसका लागि मासिक 26 लाख रुपैयाँ भुक्तानी हुन्छ। कोषका प्रवक्ता विवेक पन्थीले भन्नुभयो, कोषमा अहिलेसम्म 17,154 संस्था आबद्ध छन्। 3,44,531 श्रमिक सूचीकृत भई योगदान गरिरहेका छन्। कोषमा आबद्ध भएपछि यी सबै श्रमिक र तिनका परिवारको अब कुनै न कुनै रूपमा सामाजिक सुरक्षाको सुनिश्चितता भएको कोषका कार्यकारी निर्देशक कपिल गेवालीले बताउनुभयो। कुनै पनि श्रमिक कोषमा आबद्ध भएको छ र उसको मृत्यु भयो भने परिवारलाई आजीवन सुविधा दिने दायित्व कोषमा आउँछ। तर कोषमा आबद्ध नभएका श्रमिकको मृत्यु भएमा तिनका परिवारलाई दिनुपर्ने आजीवन सुविधाको जिम्मेवारी सम्बन्धित रोजगारदाता नै हुन्छ, गेवालीले भन्नुभयो। श्रम ऐनले श्रमिकको न्यूनतम तलबबाट 10% र रोजगारदाताले सञ्चय कोषबाट 10%, उपदान बापत आधारभूत न्यूनतम तलबको 8.33%, औषधि उपचार र दुर्घटना बापत 1.67% गरी 31% रकम कोषमा जम्मा गर्नुपर्छ। यो रकम जम्मा भएपछि रोजगारदाताले कुनै दायित्व बेहोर्नु पर्दैन। श्रमिकका आश्रित परिवारलाई मासिक 1 लाख रुपैयाँसम्म पेन्सन शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। काया कैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ल 1-2 के सामान बेचेको हो 1-2 भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1-2 भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। कनेक्ट आइपीएस इलेक्ट्रिफाइङ अफर। कनेक्ट आइपीएस मा नयाँ युजर बनाई पाउनुहोस् रु 50 को रिचार्ज साथै 1 जना भाग्यशाली विजेतालाई इलेक्ट्रिक स्कुटर जित्ने मौका। अफर अवधि असार 1 देखि 32 गतेसम्म। थप जानकारीको लागि www.connectips.com मा रजिस्टर गर्नुहोस् वा कनेक्ट आइपीएस एप डाउनलोड गर्नुहोस्। सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोल्नु नेपाल ब्याङ्कमा जुनी भारीलाई, बचत गरौँ नेपाल ब्याङ्कमा जुनी भारीलाई। कारोबार गर्न सक्छौँ बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल ब्याङ्कको भरमा। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। नेपाल पशु चिकित्सा परिषदको अत्यन्त जरुरी सूचना। नेपाल पशु चिकित्सा परिषद ऐन 2055 र नियमावली 2075 बमोजिम नेपालमा पशु चिकित्सा सम्बन्धी व्यवसाय गर्न इच्छुक नेपाली वा गैर नेपाली पशु चिकित्सकलाई यस परिषदमा दर्ता गरी मात्र पशु चिकित्सा व्यवसाय गर्न र गराउन हुन अनुरोध छ। यस परिषदमा दर्ता नभई पशु चिकित्सा सम्बन्धी व्यवसाय गर्ने वा दर्ता नभएका पशु चिकित्सकलाई पशु चिकित्सा व्यवसाय गर्ने गराउने व्यक्तिलाई प्रचलित कानून अनुसार कारबाही हुने बेहोरा जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। सौगात दाइ, खान्सी मैले एकदमै ठुलो गल्ती गरेँ दाइ। गेटभित्र आइज। परा छिन् यसलाई घरभित्र उल्ल। यसलाई त आया आया आमा दुख्यो आया। हरिश र कुसुम केही दिन सँगै बसेर त्यो भन्दैमा यिनीहरूको बीच केही भयो होला भनेर अनुमान गरेकै भरमा बिहा गराइदिने ठिक हो? एउटा गल्तीले जिन्दगी सकिन्छ र? तपाईहरुले जति नै कर गरे पनि म हरिसँग बिहे गर्नको लागि तयार छैन। हरिसँग मात्र होइन, म अहिले कोहीसँग पनि बिहे गर्दिन।
धारावाहिक रेडियो नाटक रोपेको नफल हरेक साता तपाईँको रेडियोमा। समयले दिने हो नि रोपेको नफल। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले स्वास्थ्यका संवेदनशील कार्यक्रममा सरकारको व्यवस्था, सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकका आश्रित परिवारलाई मासिक 7,000 देखि 1 लाख रुपियाँसम्म पेन्सन, 3 लाख श्रमिक मध्ये झण्डै 32,000ले औषधि उपचार लगायतका सेवा पाए लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। घाटा चुलिएपछि नेपाल आयल निगमले सरकारलाई इन्धन बिक्रीमा कोटादेखि गाडीमा जोरबिजोरसम्मका 10 बुँदे सुझाव दिएको छ। इन्धनको खपत घटाउन भन्दै निगमले तालुका निकाय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई सुझाव दिएको हो। रुस र युक्रेन बीचको युद्ध र डलरका कारण पेट्रोलियम पदार्थको मूल्य अचाकली बढेको छ। इन्धनको खपत बढ्दा निगमको नोक्सानी पनि चुलिएपछि यस्तो प्रस्ताव गरिएको निगमले जनाएको छ। निगमको सुझाव कार्यान्वयन भए खपत घटाउन सकिन्छ। निगमले सार्वजनिक तथा अत्यावश्यक सेवाका लागि सवारी साधन बाहेक सरकारी तथा निजी सवारी जोरबिजोर प्रणालीमा सञ्चालन गर्नुपर्ने प्रस्ताव गरेको छ। जोरबिजोर कार्यान्वयन हुँदा पेट्रोलमा 40 र डिजलको खपत 20% घट्ने अनुमान गरिएको छ। पेट्रोल पम्पहरूले मोटरसाइकललाई एक पटकमा 5 लिटर र कार तथा जीप लगायत साना गाडीलाई 20 लिटर मात्रै इन्धन बिक्री गर्ने, देशका प्रमुख शहरमा हरेक शनिबार गाडीसहित सार्वजनिक बिदा घोषणा गर्ने समेत निगमको प्रस्ताव छ। निगमले जोर बिजोर इन्धन बिक्रीमा कोटा लगायतको प्रस्ताव गरे पनि कुन मेकानिजम र कार्यान्वयनको प्रणाली कस्तो हुने भन्नेबारे स्पष्ट छैन। निगमले भने अहिले सुझाव दिएको र कार्यान्वयन पनि सम्भव भएको दावी गर्छ। विगतमा नाकाबन्दीका बेला अभाव हुँदा कोटा प्रणाली कार्यान्वयन भएकै थियो। मुख्यतः सर्वसाधारणलाई सचेत गराउने हो। निगमका आपूर्ति तथा वितरण विभाग निर्देशक वीरेन्द्र गोइतले भन्नुभयो, यही अवस्था रहे नेपालको अवस्था श्रीलङ्का जस्तै हुन सक्छ। 5-5 लिटर दिएर मिलाउन सके खपत गर्छ, नोक्सानी पनि बच्छ। 2 वर्ष अघि प्रति महिना 15-16 अर्ब रुपैयाँको इन्धन खरिद हुन्थ्यो। अहिले इन्धन खरिदकै लागि मासिक झण्डै 40 अर्ब रुपैयाँ बाहिरिएको छ। यसैबीच निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। आइओसीले पठाएको नयाँ मूल्य सूची अनुसार इन्धनको मूल्य बढेको जनाउँदै निगमले पेट्रोल, डिजल, मट्टीतेल र हवाई इन्धनको मूल्य बढाएको हो। निगमले पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ, डिजल र मट्टीतेलमा प्रति लिटर 9 रुपैयाँ र हवाई इन्धन आन्तरिकतर्फ 5 रुपैयाँ बढाएको छ। नयाँ मूल्य अनुसार प्रति लिटर पेट्रोल 181, डिजल र मट्टीतेल 172 र हवाई इन्धन आन्तरिक 190 रुपैयाँ पर्नेछ। खाना पकाउने ग्यासको मूल्य भने यथावत राखिएको निगमले जनाएको छ। सरकारले विद्युतीय राहदानी जारी गर्न थालेपछि राहदानी बनाउन जिल्ला प्रशासन कार्यालय वा राहदानी विभाग जानु अघि अनलाइन मार्फत आवेदन भर्न पर्छ र अनलाइन आवेदन भर्दा प्राप्त भएको मिति र समयमा मात्र बायोमेट्रिक सहितको आवेदनका लागि कार्यालयमा आफै उपस्थित हुनुपर्छ। तर अनलाइन आवेदन दिन सहज छैन। जिल्ला प्रशासन कार्यालय र राहदानी विभागले दैनिक निश्चित कोटामा मात्र आवेदन खुलाउँछन्। एकैपटक आवेदन दिन खोज्नेहरू धेरै हुँदा अनलाइन आवेदन दिन शास्ति छ। आफ्नो जिल्लामा भन्दा काठमाडौँमा रहेको विभागमा राहदानी बनाउनेको संख्या ठूलो छ। अनलाइनबाटै आवेदन दिएर गएकाहरूको पनि राहदानी विभागमा त थामिसक्नुको ठूलो भिडभाड र थामी नसक्नुको ठूलो भिड रहेको छ। साथी सञ्जिता देवकोटाले राहदानी विभागका निर्देशक तथा प्रवक्ता शरदराज आरनसित अनलाइन मार्फत नै धेरै काम हुने र तोकिएको मिति र समयमा मात्र कार्यालय वा विभागमा राहदानी बनाउन उपस्थित हुनुपर्ने नियम भए पनि घण्टौं लाइन लाग्नुपर्ने बाध्यता चाहिँ किन छ भनेर सोध्नु भएको छ। राहदानी विभागमा आउने, राहदानी विभागमा छिटो हुन्छ, 2-3 दिनै बन्छ, जिल्लामा टाइम बढी लाग्छ भन्ने हिसाबले राहदानी विभागमा आउनेको संख्या ठूलो भयो। जस्तो हामीले राहदानी विभाग तपाईँको दैनिक तपाईँको चाहिँ 6565 प्रिन्ट भएको छ। 2400 जनाको त हामीले आवेदन स्वीकार गरेका छौँ हैन। एभ्रीडे 2400 जनाको हामीले फर्म लिन्छौँ। त्यो भने ठूलो संख्या हामीले लिइरहेको छ। त्यो म्याक्सिमम हो। हामीले गर्न सक्ने स्मुथ रूपमा भनेको 1500 मात्रै हो हैन। भनेपछि हाम्रो क्यापासिटी भन्दा पनि बढी बिहानदेखि बेलुकासम्म हामीले गरिरहेछौँ म्याक्सिमम। जिल्लामा सजिलो सस्तो हुन्छ, 5000 मै बन्छ। यहाँ त 12000 लाग्छ। यहाँ चाहिँ फेरि 77 वटा जिल्लाका मान्छे आउने हुनाले धेरै हुन्छ। अब जिल्लामा जाँदाखेरि उहाँलाई सहज हुन्छ। पहिला त राहदानी विभाग आयो भने एक दिनमै आएपछि आवेदन दिन पाइन्थ्यो होइन। अहिले त राहदानी बनाउनको लागि भनेर धेरै ठाउँमा लाइन लाग्नुपर्ने, राष्ट्रिय परिचय पत्रदेखि त्यो बनाएर आवेदन दिन पनि प्री इनरोलमेन्ट गर्नै सकिएन भन्ने गुनासो छ। यो चाहिँ किन समस्या हो? प्री इनरोलमेन्ट यस्तो छ, प्री इनरोलमेन्ट तपाईँको जस्तो हामीले प्रत्येक दिन 4:30 मा खुलाउँछौँ होइन, 2400 खुलाउँछौँ। अब कस्तो हुन्छ भने 9-10 हजारले ट्राई गरे हुनसक्छ। अनि धेरैको बुझाइ के छ भने जिल्लामा
भर्ने पनि राजधानी विभागमै भर्ने अथवा राजधानी विभागले नै कन्ट्रोल गर्छ भन्ने हो। राजधानी विभागले जिल्लाको कन्ट्रोल गर्दैन। जिल्लाको कति उहाँहरूले सेवा लिने, कहिले खुलाउने, होइन, कुन समयमा खुलाउने त्यो जिल्ला प्रशासन कार्यालयले नै गर्ने हो। खालि राजधानी विभागको मात्रै राजधानी विभागले गर्छ। तर जस्तो 2400 को तपाईँहरूले खुलाउनुहुन्छ आवेदन, होइन, अब फारम भर्दै जाँदाखेरि चाहिँ सेभ नहुने, इरर भन्ने, त्यो बेला चाहिँ वेबसाइट नै नचल्ने जस्ता विविध समस्याहरू छन्। यस्तो छ, पहिला थियो, अहिले हामीले चाहिँ सिस्टम अपग्रेड गरेर तपाईँको चाहिँ पहिल्यै डेट एन्ड टाइम बुक गरेर मात्रै अनि त्यसपछि फारम भर्दै जाने गरेको छ। 1 हप्ता जति भयो यो सिस्टम सुधार गरेको, त्यसपछि यस्तो किसिमको प्रब्लम छैन। मानिलिउँ राहदानी विभागको समय लिनु भएको छ भने राहदानी विभाग आइपुगे पछाडि चाहिँ कति समय लाग्छ बायोमेट्रिक गर्नको लागि? एकदम ठुलो लाइन देखिन्छ यहाँ। यस्तो छ राहदानी विभागमा तपाईँ आफ्नो टाइममा है 11 बजे टाइम लिएको अथवा 3 बजे टाइम लिएको मान्छे बिहान 7 बजे आएर पुरेर त्यो टाइम गर्ने भने जति घन्टा पनि लाग्यो। तर 4 बजे टाइम भएको मान्छे 4 बजे आउनुभयो भने उहाँले त्यतिखेर गरिसकेपछि 1 घन्टाभित्र सबै काम सिद्धिन्छ। अहिलेको यो भिड चाहिँ तोकिएको समयभन्दा पहिले अगाडि आइदिएर यहाँ तपाईँले चाहिँ बिहानै आएर सोध्नुभयो भने प्राय बिहान 7 बजे ऊ चाहिँ 3 बजेसम्मका मान्छे आइसकेका हुन्छ। उहाँहरूलाई तपाईँहरू गइदिनुहोस् नआउनुहोस् भन्दाखेरि हामी आइसक्यौँ जाँदैनौँ भनेर बस्ने, अथवा बाहिरबाट आएछौँ बस्ने ठाउँ छैन कहाँ बस्ने, यहीँ बस्ने भन्ने, त्यो कारणले गर्दा नि भिड। अनि अर्को चाहिँ मान्छे साथ लागेर आउने कि धेरै चाहिँ एकजनाको पासपोर्ट बनाउँछ नि 3 जना साथ लागेर आउने, त्यसले गर्दा नि बाहिर त भिड देखियो नि त। सबैले आफ्नो टाइमलाई र डेटलाई फलो गरिदिनु भने यो समस्या हुँदैन नि। उहाँको प्रोसेस सुरु भइसकेपछि भनौँ न, भेरिफिकेसनबाट सुरु भइसकेपछि त 1 घन्टाभन्दा बढी लाग्छ। तपाईँहरूले अनलाइन सिस्टम बनाउनु भयो, एक हिसाबले हेर्दाखेरि त टाइमै तोकिएको हुन्छ नि त, तिमी यति बजे आऊ भनेर। त्यो हुँदै पनि घाम पानी नभनेर यहाँ लाइन बस्नुपर्ने जुन नागरिकहरूले गरिराख्नु भएको छ अथवा भोगिराख्नु भएको छ, यसलाई व्यवस्थापन गर्नको लागि राहदानी विभागबाट चाहिँ के प्रयास भइरहेको छ? राहदानी विभागले एउटा तपाईँको म्याक्सिमम सर्भिस दिएको छ, जसले धेरैभन्दा धेरै मान्छेले पासपोर्ट पाउनुहोस्, भइसकेपछि त्यो सङ्ख्या घट्दै जाओस्, डिमान्ड मिट होस् भन्ने एउटा। अर्को तपाईँको हामीले त बिहान 9 बजेदेखि बेलुका 6 बजीसम्म त औपचारिक रूपमा कार्यालय नै खोलेका छौँ। हिजो चाहिँ के अरे सरकारले 2 दिन सार्वजनिक बिदा दिँदा नि सन्डे अफिस खोलेको अड्डा यही होइन र? अरू त 10 to 5 हो, हामीले पनि 10 to 5 गरे हुन्छ नि, के भएर? अथवा हामीले पनि साह्रै भिडबाट 1500लाई मात्रै सेवा दिउँ भनेर गर्न सकिन्छ नि, तर त्यस्तो गर्नु हुँदैन, किनभने बढीभन्दा बढीले सेवा पाउनुपर्छ, कहाँ जाने नागरिकले भन्ने हिसाबले म्याक्सिमम गर्दा भिड देखिया त हो नि, त्यसको अब्जस्ट हामीले बोकिरहेका छौँ। त्यो रियालिटी त कसैले बुझ्दिँदैन नि। 10,000 राहदानी विभागले दिनुपर्छ, 10,000 जना आउनु होला, राहदानी विभागले दिन सक्दैन भनेर त जिल्लामा राखेको नि। नजिकका जिल्लाले 7 दिनमै दिन सक्छन्, टाढाका जिल्लाले 15 दिनमा पासपोर्ट दिन सक्छन् कि। तर जिल्लामा क्यापासिटी अहिलेको जुन क्यापासिटी छ त्यसलाई डबल गर्नुपर्छ। उहाँ हुनुहुन्थ्यो राहदानी विभागका निर्देशक तथा प्रवक्ता शरद राज आरन। उहाँसँगको विस्तृत कुराकानी अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम देश परदेशमा सुन्न सकिन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आमा नमस्कार। नमस्कार, स्वस्थ गर्भी नानी। यति दुःख गरेर छोरीलाई ल्याउनु भएको रहेछ होइन, के भएर यिनलाई? हेर्नुहोस् न नानी, तपाईँलाई नभनेर कसलाई भन्नु, व्यथा चर्को छ। सधैँ यो छोरीसित घर बस्न भ्याउन्न, मेलापात कामतिर जानै पर्यो। तर समाजमा कस्ता कस्ता मान्छेहरू छन्। होइन किन र आमा, के भन्न खोज्नु भएको? हेर्नुहोस् न, दिउँसो घरमा कोही नभएको बेला कुन चाहिँ पापीले बलात्कार गरेछ। अरे घरमा आउँदा त छोरी रक्ताम्य छ, फेरि यस्तै होला र गर्व रहला भन्ने पिँढले त्यो के अरे 5-7 वर्षकै हुन्छ अरे नि। हजुर हजुर, अस्थायी साधन त्यो लगाइदिन ल्याएको नानी। ओहो, कस्तो अमानवीय मानिस। कन्ट्रासेप्टिक त लगाइदिउँला आमा, तर गर्व रहँदैन भन्ने थाहा पाएपछि छोरीमाथि झनै हिंसा हुन सक्छ। त्यसरी यो समाधान होइन। के गर्ने त? महिलामाथि हुने हिंसा रोक्न त कानुनकै सहारा लिनुपर्छ। त्यसैले आमा प्रहरीलाई खबर गरिहाल्नुहोस्। अब केही सहयोग चाहिएमा मलाई पनि भन्नुहोला। ठिक भन्नुभयो नानी, म अहिले नै प्रहरीकोमा जान्छु। हिंसा त हुन दिनै भएन नि। गर्भनिरोधका साधनलाई अपाङ्गता भएका किशोरी र महिलामाथि हुने हिंसा रोक्ने साधन नबनाऊ र प्रयोग गर्न बाध्य पनि नपारौँ। हिंसा रोक्न खबरदारी गरौँ। जनहितका लागि प्रयत्न नेपालद्वारा जारी सन्देश। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited.
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। काठमाडौँ बल्खु खसी बजार क्षेत्रमा ढल जाम हुने समस्या अझै उस्तै छ। कोटेश्वर बालाजु क्षेत्रमा ठाउँ ठाउँमा जमेको दूषित पानीको दुर्गन्धले वरिपरि बस्नै नसक्ने अवस्था छ। उपत्यकाको फोहोर मैला उठ्न थाले पनि बागबजार क्षेत्रमा अझै डङ्गुर देखिन्छ। भिरकुटी मण्डप अनामनगर खण्डको ढलको निकास नहुँदा सिंहदरबार क्षेत्रमा समेत दुर्गन्ध फैलने गरेको छ। यो 2 हप्ता अघि उपत्यकामा हैजा पुष्टि भएका केही क्षेत्रको पछिल्लो अवस्था हो। यी बाहेक दिल्ली बजार, सानेपा, कपन, थानकोट, नैकापमा गरेर 10 ठाउँमा हैजा पुष्टि भइसकेको छ। पहिलो पटक बागबजारमा हैजाको संक्रमण पुष्टि भएको थियो। त्यसयता संक्रमण क्रमशः विस्तार भइरहेको छ। स्वास्थ्य विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार काठमाडौँ उपत्यकामा अहिलेसम्म 17 जनामा हैजा पुष्टि भइसकेको छ। सार्वजनिक ठाउँमा थुप्रिएको फोहोर र त्यसका कारण पानीका स्रोत दूषित हुँदा हैजा फैलने जोखिम बढ्ने भन्दै विज्ञहरूले सरसफाइमा विशेष ध्यान दिन आग्रह गरिरहेका छन्। मेरो पनि भन्नु छ। विश्वविद्यालयमा ताला लाग्न नदिन सरकार सचेत छ भनेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले भन्नुभएको बारे सीता भण्डारी र तोपेन्द्र आचार्यको प्रतिक्रिया छ। पहिला सरकारी विद्यालयमा समयमै पाठ्यपुस्तक पुर्याउने कुरामा सचेत रहनु पर्यो मन्त्रीज्यू। अहिलेसम्म काठमाडौँमै धेरै विद्यालयमा पाठ्यपुस्तक नै पुगेको छैन भन्ने गुनासाहरू आएका छन्। दूरदराजका विद्यालयको अवस्था झन कस्तो होला? त्यसपछि विश्वविद्यालयको अरू विषयमा सचेत रहँदै गरौँला। यही विषयमा हरि विष्ट भन्नुहुन्छ, धेरै धनीमानी र नेताका छोराछोरी विदेशमा अध्ययन गर्छन्। त्यसैले होला सामान्य नागरिकका छोराछोरी पढ्ने नेपालकै विद्यालय विश्वविद्यालयमा विकृति बढेको। ताला लाग्न नदिने कुरामा सचेत भएर मात्रै हुँदैन, कुनै पनि बहानामा पठन पाठन प्रभावित गरिनु हुँदैन। धीरन भट्टराई भन्नुहुन्छ, बोलेर मात्रै हुँदैन मन्त्रीज्यू, त्यही अनुसारको काम पनि थालिहाल्नुपर्छ। अहिले सबैभन्दा धेरै विकृति शिक्षा क्षेत्रमा मौलाउँदै गएको छ। सरकारले 10 कक्षासम्म शुल्क नलाग्ने भने पनि विद्यालयले विभिन्न बहानामा रकम उठाएरै छाड्छन्। परीक्षा सुरु हुँदासम्म किताब पाइँदैन। यस्ता अनेकौं समस्या समाधानका लागि आवश्यक कदम चाल्न आवश्यक छ। कडाली राजमार्ग अन्तर्गत दैलेखको मालाचौरको बीच सडकमा बस फसेपछि यात्रुहरूले धकेल्दै गरेको तस्बिर उज्यालो अनलाइनमा हेरेपछि भेटवाल जीवन व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, हवाई जहाज त धकेलेर उडाउने हाम्रो देशमा गाडी धकेलेर उडाउनु नौलो कुरा होइन। धन्य छ सरकार, हातले ठेलेरै भए पनि गाडी गुडाउने सडकसम्म बनाएकोमा। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा आक्रमण जारी राख्न रक्षा मन्त्री सर्गेई शोइगुलाई निर्देशन दिनुभएको छ। रुसले युक्रेनको लिचेचाङ्ग शहर कब्जा गरे लगत्तै पुटिनले आक्रमणलाई निरन्तरता दिन निर्देशन दिनुभएको हो। तर युक्रेनले रुसी सैनिकलाई पश्चिमतर्फ थप अघि बढ्न नदिन आफ्नो फौजलाई सुदृढ पारिरहेको दावी गरेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो गुमेको भूभाग जसरी पनि फिर्ता लिने दावी गरेका बीबीसीले जनाएको छ। अब खेल खबर। नेपालले क्यानाडाको राष्ट्रिय क्रिकेट टोलीसँग आज पहिलो एकदिवसीय श्रृङ्खला खेल्दैछ। खेल किङ सिटीमा बेलुका 9:15 बजे सुरु हुनेछ। सन्दीप लामिछानेको कप्तानीमा नेपालले क्यानाडासँग आज र भोलि 2 खेलको एकदिवसीय श्रृङ्खला खेल्नेछ। क्यानाडाले साद बिन जाफरको कप्तानीमा हिजो 14 सदस्यीय टोलीको घोषणा गरेको छ। यसअघि क्यानाडा पुगेको नेपाली टोलीले स्थानीय क्लब ओन्टारियोसँग खेलेका 2 अभ्यास खेलमा जित हात पारेको छ। खेलकै अर्को खबरमा भारतसँगको 5औं तथा अन्तिम टेस्ट खेलमा घरेलु टोली इङ्ल्यान्डले राम्रो प्रदर्शन गरेको छ। चौथो दिनको समाप्तिमा 378 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले 57 ओभरमा 3 विकेट गुमाउँदै 259 रन बनाएको छ। इङ्ल्यान्डका जोय रूट 76 रन र जोनी बेरेस्टो 72 रनमा अभिजित छन्। अन्तिम दिन इङ्ल्यान्डलाई जितका लागि 119 रन आवश्यक पर्दा 7 विकेट छ। इङ्ल्यान्डका ज्याक क्रली र एलेक्स लिक्सले 107 रनको शतकीय पारी खेले। पहिलो पारीमा 132 रनको अग्रता बनाएको भारतले दोस्रो पारीमा 245 रन बनाएपछि समग्रमा इङ्ल्यान्डले 378 रनको लक्ष्य पाएको हो। इङ्ल्यान्ड विजयी भएमा 5 टेस्ट खेलको श्रृङ्खला 2-2 को बराबरीमा सकिनेछ। पराजित भएमा इङ्ल्यान्डले 3-2 ले श्रृङ्खला गुमाउनेछ। यस्तै बराबरी हुँदा इङ्ल्यान्डले 2-1 ले गुमाउनेछ।
अब केही खबर संक्षेपमा। एकपछि अर्को विवादास्पद गतिविधिमा मुछिएका अर्थमन्त्री जनार्दन शर्मालाई तत्काल पदबाट बर्खास्त गर्न प्रधानमन्त्री शेरबहादुर देउवामाथि चौतर्फी दबाव बढेको छ। प्रमुख प्रतिपक्षी दल, नागरिक अगुवाका साथै सत्तारूढ दलकै नेता कार्यकर्ताले समेत अर्थमन्त्री शर्मालाई हटाउन प्रधानमन्त्री देउवासँग माग गरिरहेका छन्। सामाजिक सञ्जालमा पनि अर्थमन्त्री र उहाँका विवादास्पद गतिविधिको आलोचना भइरहेको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले आफू विरुद्ध उत्रिएका सांसदलाई मन्त्री बनाएर कानूनी रूपमा पार्टी विभाजनको जोखिम तत्काललाई टार्नु भएको छ। यादवसँग असन्तुष्ट समूहलाई लिएर संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पार्टी विभाजन गर्न खोजिरहेका बेला यादवले मन्त्री हेरफेर गर्नु भएको हो। र लुम्बिनी प्रदेश सरकारले आगामी वर्ष कर्मचारी मन्त्री प्रदेशसभाका सभामुख, उपसभामुख र प्रदेशसभा सदस्यको बैठक भत्ताका लागि झण्डै 1 अर्ब रुपैयाँ छुटाएको छ। काया कोइरनमा अब पालो खानको। झिङ्गाले न भारी बोक्ला न ओखर टोक्ला। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कोइरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। स्वास्थ्यका संवेदनशील कार्यक्रममा सरकारको बेवास्ता, क्यान्सर, मेरुदण्ड पक्षघात र मृगौला प्रत्यारोपण गरेकालाई उपचार खर्च दिन 2 अर्ब छुट्याइयो, तर कार्यक्रम नै सुरु भएन। सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकका आश्रित परिवारलाई मासिक 7,000 देखि 1 लाख रुपैयाँसम्म पेन्सन। 3 लाख श्रमिक मध्ये झण्डै 32,000ले औषधि उपचार लगायतका सेवा पाए। इन्धनको खपत घटाउन सरकारलाई आयल निगमको 10 बुँदे प्रस्ताव जोरबिजोर कार्यान्वयन हुँदा पेट्रोलमा 40 र डिजलको खपत 20% घट्ने दाबी। युक्रेनमा आक्रमण जारी राख्न रुसी रक्षा मन्त्रीलाई राष्ट्रपति पुटिनको निर्देशन। आफ्नो भूभाग जसरी पनि फिर्ता गर्ने युक्रेनको दाबी। र नेपालले क्यानाडाको राष्ट्रिय क्रिकेट टोलीसँग आज पहिलो 1 दिवसीय श्रृङ्खला खेल्दै भारतसँगको 5औं तथा अन्तिम टेस्टमा इङ्ल्यान्डको राम्रो प्रदर्शन। अब कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौं। भागबण्डा मिलाउनकै लागि मन्त्री हेरफेर गर्ने प्रवृत्तिलाई आजको कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहण समारोह चलिरहेको छ, तर केही ढिलाइ भएपछि शपथ लिन उभिरहेका मन्त्रीहरू भन्दैछन्, अलि छिटो छिटो गर्नुहोस् न, पढ्दा पढ्दै हाम्रो कार्यकाल सकिएला क्या। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार। Call to Cake